नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। निरन्तर विश्वसनीय खबरमा अविरल देश र जनताप्रति समर्पित एभी न्यूज खबरले आज आफ्नो प्रसारणको 16औं वार्षिक उत्सव मनाउँदैछ। यस अवसरमा हामी हाम्रा आदरणीय दर्शकवृन्दमा हार्दिक बधाई ज्ञापन सहित शुभकामना व्यक्त गर्दछौं। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। एभी न्यूज खबर आजबाट 17औं वर्षमा प्रवेश। एभी न्यूजलाई पृथक पहिचान सहितको मौलिक अन्तर्राष्ट्रिय खबर मञ्चमा स्थापित गर्ने प्रतिबद्धता। नेपाल ऐन संशोधन गर्न बनेको विधेयकप्रति प्रतिपक्षी सांसदहरूको असहमति। प्रस्तावित विधेयकले हिंसालाई माफी दिने दाबी। यदि यो परम्परा भयो भने भोलि कोही सहकारी पीडितहरूको माग पूरा गर्न सरकारलाई कांग्रेस सांसदहरूको आग्रह। गुठीको जग्गामा देखिएको समस्या समाधान गर्न एमाले सांसदको माग। नागरिकलाई सहज रूपमा सेवा दिन सरकारले प्रयास गरिरहेको गृहमन्त्री श्रेष्ठको भनाई। कार्यालयमा अवांछित छलफल रोक्न निर्देशन। भारतको जयनगरबाट महोत्तरीको बिजलपुरासम्म यात्रुवाहक रेल सञ्चालनमा। चाँडै कार्गो रेल सेवा पनि सञ्चालनमा ल्याउने मन्त्री ज्वालाको भनाई। अदालतहरूमा रिक्त न्यायाधीश छिटो पूर्ति गर्न प्रधान न्यायाधीश कार्कीको आग्रह। न्यायाधीश नहुँदा न्याय सम्पादनमै असर परेको भनाई। म आफै रिटायर हुँदैछु। अब खबरको सिलसिला प्रारम्भ गरौं एभी न्यूजको वार्षिक उत्सव सम्बन्धी प्रसंगबाट। एभी न्यूज खबरले आज विभिन्न कार्यक्रमका साथ आफ्नो 17औं वार्षिक उत्सव मनाएको छ। टेलिभिजन परिसरमा आयोजित वार्षिक उत्सव कार्यक्रममा एभी न्यूज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले कर्मचारी तथा खबरकर्मीलाई टीका, खादा तथा प्रसाद प्रदान गरे। सुक्रममा अध्यक्ष राजकर्णिकारले आगामी वर्षमा एभी न्यूज खबरलाई एउटा पृथक पहिचान सहितको मौलिक अन्तर्राष्ट्रिय नेपाली खबर मञ्चमा स्थापित गर्ने प्रतिबद्धता जनाए। एभी न्यूज खबर आगामी दिनमा थप सशक्त ढंगले अघि बढ्ने उनको भनाई थियो। अध्यक्ष राजकर्णिकारले एभी न्यूजले करिब 1.5 दशकको आफ्नो अविचलित, अनवरत, निरन्तर र विश्वसनीय खबर यात्रालाई परिपक्व र राष्ट्रको सर्वश्रेष्ठ खबर च्यानलका रूपमा स्थापित गरेको पनि बताएका छन्। कार्यक्रममा एभी न्यूज खबरका प्रमुख सञ्चालन अधिकृत समृद्धि राजकर्णिकार, प्रमुख कार्यकारी अधिकृत मिलन श्रेष्ठ, मार्केटिङ विभागका प्रमुख सञ्जीव प्याकुरेल लगायतको उपस्थिति रहेको थियो। 2064 साल असार 32 गतेबाट प्रसारण प्रारम्भ गरेको एभी न्यूज आजबाट 17 वर्षमा प्रवेश गरेको हो। एभी न्यूजले राष्ट्र, राष्ट्रियता र जनतालाई केन्द्रमा राखेर खबर प्रसारण गर्दै आएको छ। एभी न्यूज खबरले स्थापना कालदेखि नै विश्वसनीय समाचार र विश्लेषणलाई विश्वभरका नेपाली माझ पुर्याइरहेको छ। एभी न्यूज खबर विश्वका 100 भन्दा बढी देशमा हेर्न सकिन्छ। त्यस्तै युट्युब च्यानल र अनलाइनमा समेत एभी न्यूजका प्रसारण हेर्न सकिन्छ। नेपाली आकाशमा 2064 साल असार 32 गते तरङ्गित एभी न्यूज खबरले आफ्नो संकेत प्रवाह गरेको 16 वर्ष पूरा भएको छ। 16 वर्षको यो अथक र अनवरत यात्रामा नेपाली टेलिभिजन जगतमा एभी न्यूज खबरले एउटा छुट्टै पहिचान, शैलीका साथै आफूलाई पृथक धारमा स्थापित गर्न सफल भएको छ। शुभ सन्ध्या। लामो समयको प्रसव वेदना पश्चात आज एभी न्यूज टेलिभिजनको प्रसारण आरम्भ गर्ने शुभ साइत जुर्यो। पृथक र फरक धारमा यात्रा प्रारम्भ गरेको एभी न्यूज खबर यति बेला 17औं वर्षको वसन्तमा प्रवेश गरेको छ। खबरको दुनियाँमा फरक धार र शैलीको एभी न्यूज 2064 साल असार 32 गते साँझ 6 बजे नेपाली टेलिभिजनको आकाशमा तरङ्गित भएको थियो।
वर्ष अघि प्रसारण सुरु गरेको एभिन्यूज खबरले राष्ट्र, राष्ट्रियता र जनतालाई केन्द्रमा राखेर खबर प्रसारण गर्दै आएको छ। अनेकौं आरोह र अवरोह झेल्दै जनता र राष्ट्रप्रति समर्पित एभिन्यूज खबरले पल पलको खबर दिँदै आएको छ। अनेकौं चुनौती र अप्ठ्याराका बावजुद पनि एभिन्यूज खबर नेपालको सर्वाधिक हेरिने टेलिभिजन बन्न सफल भएको छ। वर्ष अघि नेपाली खबर क्षेत्रमा नयाँ आयाम थप्न सफल भएको एभिन्यूज टेलिभिजनहरूको विश्वविद्यालय बन्दै आएको छ। निजी क्षेत्रबाट स्थापित एभिन्यूजले टेलिभिजनको खबरमा फरक धार र शैली स्थापित गर्नु सहज पक्कै थिए। 24 घण्टे खबर टेलिभिजनको अभ्यास नयाँ थियो नै, त्यो भन्दा कम लगानी चुनौतीको विषय थियो। चुनौतीको पहाडलाई सामना गर्दै लक्ष्य चुम्ने हुटहुटीका साथ एभिन्यूज अघि बढेको थियो, बढिरहेको छ र बढिरहनेछ। निरन्तर प्रसारणको 16 वर्षमा हामीले पत्रकारिताको मूलभूत सिद्धान्तलाई कहिले भुलेनौं। एभिन्यूजले प्रसारणको 16 वर्षमा समाजका सबै क्षेत्रलाई प्राथमिकतामा राखेको छ। देशको राजनीतिक, आर्थिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य र जनजीविकाका सवाल हाम्रो खबरको प्राथमिकतामा परेका छन्। आवाजविहीनहरूको आवाजलाई हामीले जहिले पनि प्राथमिकतामा राख्दै आएका छौं। स्थापना कालदेखि नै एभिन्यूज खबरले विश्वसनीय खबर विश्लेषणलाई विश्वभरमा नेपाली माझ पुर्याइरहेको छ। एभिन्यूज खबर विश्वका 100 भन्दा बढी देशमा हेर्न सकिन्छ। त्यस्तै युट्युब र अनलाइन संस्करणमा समेत एभिन्यूजका प्रसारण हेर्न सकिन्छ। सत्य र तथ्य सहितका खबरमूलक सामग्रीका लागि एभिन्यूज खबर सधैँ प्रतिबद्ध रहेको छ। 17औं वार्षिक उत्सवका अवसरमा हामी सधैँ सहयोग, सद्भाव दिनुहुने दर्शकहरू, विज्ञापनदाता, शुभचिन्तक लगायत सबैप्रति नतमस्तक रहिरहनेछौँ। आगामी दिनहरूमा पनि संवाद सेतु बन्ने अभियानमा इमानदारीतापूर्वक दृढ संकल्पित रहिरहने प्रतिबद्धता जाहेर गर्दछौँ। एभिन्यूज खबरले 16औं वार्षिक उत्सवको अवसर पारेर आज कार्यालय प्राङ्गणमा स्वास्थ्य शिविरको आयोजना गरेको छ। स्टार अस्पतालको सहकार्यमा गरिएको शिविरमा कर्मचारी तथा स्वास्थ्य कर्मीहरूको स्वास्थ्य जाँच गरिएको थियो। टेलिभिजनको वार्षिक उत्सवको अवसरमा नियमित स्वास्थ्य शिविर सञ्चालन गर्न पाउँदा अस्पताल र स्वास्थ्य कर्मीले खुसी प्रकट गरेका छन्। जुनै पनि व्यक्ति काम गर्नुभन्दा अगाडि फिजिकल्ली, मेन्टली, क्लिनिकली फिट एन्ड फाइन हुनुपर्छ। त्यही कुरालाई मध्यनजर गरेर नै हामीले प्रत्येक वर्ष एनिभर्सरी उपलक्ष्यमा चाहिँ एभिन्यूज टेलिभिजनलाई निःशुल्क स्वास्थ्य शिविर हामीले गरेर ताकि उहाँहरूको स्टाफलाई फिट फिजिकल्ली, मेन्टली र हेल्दी क्लिनिकली गराउन खोजेका हौँ हामीले। परीक्षण, हेल्थ परीक्षण एज अ प्रमुख हामीले 6 मन्थ एभ्री 6 मन्थमा हामीले गर्दाखेरि स्टाफ, कर्मचारी जो सबैलाई हेल्पफुल हुन्छ। किनभने अब के समस्या छ छालामा अथवा कुनै पनि हेल्थ प्रब्लम छ भने अर्ली स्टेजमा क्युरेबल गर्न सकिन्छ।
स्वास्थ्य शिविरमा छालाका विभिन्न समस्या, मधुमेह तथा रक्तचाप लगायतको परीक्षण गरिएको थियो। परीक्षणमा कर्मचारीमा आँखामा सुक्खापन तथा आँखाको दृष्टि कमजोर, सामान्य छालामा समस्या तथा केहीमा मधुमेहको सुरुवाती अवस्था पहिचान भएका छन्। परीक्षणमा समस्या देखिएका बिरामीलाई अस्पतालले सहुलियत शुल्कमा उपचार दिने जानकारी दिएको छ। यसअघि पनि अस्पतालले एभिन्यूज कर्मीका लागि छुट उपलब्ध गराउँदै आएको छ। नेपाली टेलिभिजन आकाशमा धेरै टेलिभिजनहरू होलान्, तर एभिन्यूज पृथक पहिचान र मौलिक माध्यम बन्दै आएको छ, जसले राष्ट्रिय विपत्तिदेखि मुलुक रूपान्तरणमा सुरुवाती दिनदेखि नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाली टेलिभिजन आकाशमा धेरै टेलिभिजनहरू होलान्, तर एभिन्यूज पृथक पहिचान र मौलिक माध्यम बन्दै आएको छ। जसले राष्ट्रिय विपत्तिदेखि मुलुक रूपान्तरणमा सुरुवाती दिनदेखि नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। अतीतका कठिन र उपलब्धिमूलक हाम्रो यात्रा आउँदा दिनमा पनि उत्तिकै चुनौतीपूर्ण छन्, तर हामी विचलित भएका छैनौं। एभिन्यूजले प्रारम्भदेखि नै जे जस्तो नवीनतम र पृथक अभ्यास गर्दै आयो त्यो आफैमा नेपाली मूलधारमा सञ्चार माध्यमका लागि विशिष्ट पहिचान र मूल्य मान्यता हो। एभिन्यूजले सर्वश्रेष्ठता त हासिल गर्यो, विगत 16 वर्षमा त्यो प्राप्त विश्वास र भरोसाको पुँजीलाई अझै परिष्कृत गर्दै अघि बढ्नुपर्ने दायित्व र अवसर हामीसँग छ। खबर प्रसारणमा स्थापित मौलिकता, नवीनतम विविधता रहेको सृजनात्मक अभ्यासले गर्दा नै एभिन्यूज लाखौं दर्शकको रोजाइमा परेको छ। निजी क्षेत्रबाट स्थापित एभिन्यूजले टेलिभिजनको खबरमा फरक द्वार र शैली स्थापना गर्नु सहज पक्कै थिएन। 24 घण्टे खबर टेलिभिजनको अभ्यास नयाँ थियो नै, त्योभन्दा कम लगानी चुनौतीको विषय थियो। चुनौतीको पहाडलाई सामना गर्दै लक्ष्य चुम्ने हुटहुटीका साथ एभिन्यूज अघि बढेको थियो, बढिरहेको छ र बढिरहनेछ। परम्परागत सञ्चार माध्यमहरू, खास गरिकन छापा, रेडियो र टेलिभिजनहरू यति बेला डिजिटल माध्यममा विज्ञापनहरूको माइग्रेसन हुने एउटा समस्या र अर्को चाहिँ विज्ञापन बजारै आफै चाहिँ खुम्चिने अथवा घट्ने अर्को समस्याले गर्दा चापमा परेका छन्। र अब यसलाई उठाउनको लागि चाहिँ हामीले मूल रूपमा विज्ञापन बजारको विकास र विस्तार नै गर्नुपर्ने एउटा अवस्था छ भने सञ्चार माध्यमहरू सञ्चालनमा आउनुभन्दा अगाडि अथवा अनुमति प्रदान गर्नुभन्दा अगाडि पनि त्यसमा केही पोजिटिभ ब्यारियरहरू, भनेको मतलब कति पुँजी भएपछि कति वर्षसम्म चाहिँ सञ्चालन हुन सक्ने हुन्, त्यो अवस्थालाई हेरेर अथवा मूल्याङ्कन गरेर मात्र अनुमति दिने प्रवृत्तिको हामीले विकास गर्न सक्यौँ भने नेपालको सञ्चार माध्यमहरूलाई टिकाउन, जोगाउन र अझ बढी सशक्त र प्रभावकारी बनाउन सक्छौँ। 16 वर्ष अघि प्रसारण सुरु गरेको एभिन्यूज खबरले राष्ट्र, राष्ट्रियता र जनतालाई केन्द्रमा राखेर निरन्तर रूपमा खबर प्रसारण गर्दै आएको छ। चुनौती र अप्ठ्यारोका बावजुद पनि एभिन्यूज खबर नेपालको सर्वाधिक हेरिने टेलिभिजन बन्न सफल भएको छ। विभिन्न चुनौतीहरूलाई चिर्दै 16 वर्ष अघि स्थापित भएको एभिन्यूज टेलिभिजनहरूको विश्वविद्यालय पनि बन्न सफल भएको छ। हामीलाई एकातिर चुनौतीहरू छ, एकातिर हाम्रो फेरि जीवनशैली, हाम्रो राजनीतिक व्यवस्था, हाम्रो समाज, यो सबैले गर्दाखेरि फेरि मिडियाको अथवा आम सञ्चार माध्यमहरू जुन पत्रकारिता भन्छौँ त्यो चाहिँ निरन्तर अगाडि बढ्छ। तर अगाडि बढ्दा बढ्दै पनि यसको आफ्नै तर्फबाट पनि गर्नुपर्ने कामहरू छ। समाजमा खास गरी सुसूचना, समाजमा खास गरी मिथ्या कुराहरू नफैलियोस् भन्ने हो भने, खास गरी एउटा आधिकारिक र सही सत्य सूचनाहरू हुने हो भने पत्रकारिताको विकास हुनैपर्छ। 17औं वसन्तमा प्रवेश गरिरहँदा हामी माझ अझ बढी जिम्मेवारी थपिएको छ। जनजीविकाका सवाललाई प्राथमिकतामा राखेर राष्ट्र र राष्ट्रियतालाई विशेष महत्त्व दिँदै आएको एभिन्यूजको 17औं वर्षको अवसरमा हामी तपाईहरूलाई विशेष धन्यवाद प्रदान गर्न चाहन्छौँ। विज्ञापनदाता र तपाईँ दर्शकहरूकै माया र साथको कारणले हामी आज यो स्थानसम्म आइपुगेका छौँ। आगामी दिनमा पनि अझ सशक्त तरिकाले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
ललिता निवास प्रकरणमा पक्राउ परेका 17 जनालाई थप 5 दिन प्रहरीको थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरीको सीआईबीले यो प्रकरणमा अनुसन्धान गरिरहेको छ। जिल्ला अदालतले प्रहरीको हिरासतमा राखी अनुसन्धान गर्न म्याद थप गरेको हो। यो प्रकरणमा सरकारका बहालवाला सचिव कृष्ण बहादुर राउत र व्यवसायी मीनबहादुर गुरुङ सहित 17 जना पक्राउ परेका छन्। पक्राउ परेका सबैलाई बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा विभिन्न भूमिकामा संलग्न रहेको अभियोग लगाइएको छ। प्रहरी अनुसन्धानमा सरकारले क्षतिपूर्ति दिएर अधिग्रहण गरिसकेको जग्गा हडपेर 2049 सालमा व्यक्तिको जग्गा लिएको देखिएको छ। यस प्रकरणमा विभिन्न नेता, कर्मचारी, व्यापारी, भूमाफिया र तत्कालीन भोगाधिकारी पनि मुछिएका छन्। त्यसै भाटभटिनीका सञ्चालक मीनबहादुर गुरुङले सरकारी जग्गामा बिचौलियाको भूमिका निर्वाह गरेको प्रहरीको अभियोगमा उल्लेख छ। नेता, उच्च पदस्थ कर्मचारी र भूमाफियाको मिलेमत्तोमा 4 पटक गरेर बालुवाटारको 143 रोपनी जग्गा व्यक्तिका नाममा लगिएको थियो। हडपिएको जग्गाको मूल्य 13 अर्ब 76 करोड रुपैयाँ कायम गरिएको छ। नेपाल ऐन संशोधन गर्न बनेको विधेयकप्रति प्रतिपक्षी दलका सांसदहरूले असहमति जनाएका छन्। आज प्रतिनिधि सभामा छलफलका क्रममा सांसदहरूले सरकारले तयारी नै नगरी विधेयक अघि बढाएको भन्दै आपत्ति जनाएका हुन्। छलफलका क्रममा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रस्तावित विधेयकले हिंसालाई माफ दिने बताए। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस् चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईको ग्याङ भनौँ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौं खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विधेयक संविधान विपरीत रहेको र हिंसालाई कुनै राजनीतिक दलको उल्लेख गरिन्। यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। बुदागत रूपमा भन्नुपर्दा यो संविधानको धारा 1, धारा 21 र धारा 46 विपरीत छ। संविधान विपरीतको यो विधेयक कसरी कानुन मन्त्रालयको टेबलबाट पास भयो म जान्न चाहन्छु। रासुपाकै सांसद सोभिता गौतमले यस विधेयकमा देवानी, फौजदारी, प्रशासनिक फरक प्रकारका कानूनहरू हालेर सरकारले बचपना देखाएको कानूनहरूको वर्गीकरण हुन्छ। सबै कानूनहरूलाई एउटै डालामा हालेर हेर्न मिल्दैन। तर सरकारले आज प्रस्तुत गर्न लागेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 मा सरकारले देवानी प्रकृतिका, फौजदारी प्रकृतिका, प्रशासनिक प्रकृतिका लगायत नितान्त फरक प्रकारका कानूनहरू पनि एउटै विधेयकमा हालेर सरकारको कार्यशैलीमा कति बचपना छ भन्ने कुरा चाहिँ देखाएको भान हुन्छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले केही विधेयकमा नेपालमै औषधि उत्पादन गर्ने विषय पनि समेट्नुपर्ने बताए। हामीले केही थप्नुपर्ने राखेका छौँ, विधेयक ल्याउनु पर्ने। नेपालीलाई आवश्यक औषधि नेपालमै उत्पादन गर्ने गराउने र विदेशी औषधि समेत सुपथ मूल्यमा बजारमा उपलब्ध गराउने पनि एउटा विधेयक यहाँ आउनुपर्छ। केही नेपाल ऐनमा त्यो विषय राख्नु जरुरी छ र देशको सन्तुलित विकास गरेर 20 वर्ष पुरानो सवारी समेत आवश्यक मर्मत गरी सञ्चालन गर्न पाउने कानुनी व्यवस्था गर्न र किसानलाई अनुदान दिनुपर्ने लगायतको विषय पनि समेट्न उनको सुझाव छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले आन्दोलनरत सहकारी कर्मीहरूको माग पूरा गर्न सरकारलाई आग्रह गरेका छन्। आजको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनले सहकारी कर्मीहरूको लामो समयदेखिको आन्दोलन भएको भन्दै उनीहरूका माग पूरा गर्न ध्यानाकर्षण गराएका हुन्। यही सहकारीका कारण देशभरका सयौं सहकारीहरू आलोचित भइरहेको भन्दै सहकारीको नियमन गर्नुपर्ने कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका सयौं सहकारीहरू आलोचित पनि भएका छन्। सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने, सहकारी कर्मीहरूसँग संवाद गरेर माग पूरा गरेर
आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ। माग पूरा गरेर सम्बोधन गर्न, समाधान गर्न आग्रह गर्न चाहन्छु। उनले श्रमिकको न्यूनतम ज्याला अभिवृद्धि गर्ने तर्फ पनि सरकारको ध्यानाकर्षण गराए। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले देशभरि गुठीसँग सम्बन्धित जग्गाहरूमा समस्या रहेको भन्दै समस्या समाधान काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ। बजार बसिसक्यो, मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ। चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ। पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन, तर उनीहरूले कमाइरहेका छन्। छोराछोरी कसरी पढाउँछन्, औषधि मूल्य कसरी गर्छन्, यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नेपालको हवाई यातायात असुरक्षित देखिएको उल्लेख गर्दै नेपालको नियामक निकायमा सबैभन्दा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तर ओह्रालो लागेको छ। यो नियामकीय असक्षमता र टोटल रेगुलेटरी फेलियर हो। सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पार्टी कार्यकर्तालाई बजेट दिएर राज्यको चरम दुरुपयोग गरिएको भन्दै छानबिन गरी कानुनी कठघरामा उभ्याउन माग गरे। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वकिलहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। अरूमाथि प्रश्न उठाउने वकिलहरूलाई कानुन लाग्छ कि लाग्दैन? वकिलहरू जवाबदेही हुनुपर्छ कि पर्दैन? आज देशमा वकिलहरूले मन परी फिस लिन गरेका छन्। वरिष्ठ वकिलहरूले बहस गर्दा झन्डै 5 लाख 10 लाखसम्म पनि हामी सुन्छौँ। आज यस्तो स्थिति छ कि एउटा गरिबले आफ्नो मुद्दामा वरिष्ठ वकिल राख्न नसक्ने स्थिति पैदा भएको छ। वकिलहरूले लिने रकमको न्यूनतम र अधिकतम मापदण्ड तोक्नुपर्ने अध्यक्ष शाहको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बनाउन सरकारले काम गरिरहेको बताएका छन्। आज सिंहदरबारमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको अन्तर्क्रियामा उनले आन्तरिक रूपमा सरकारी संगठनहरूलाई संस्थागत गरी सुदृढ बनाउने काम सरकारले गरिरहेको बताएका हुन्। मन्त्री श्रेष्ठले सरकारी कार्यालयभित्र अवांछित चलखेलले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साहित र सक्रिय बनाउने भन्नेमा लाग्न निर्देशन दिए। अवांछित चलखेलले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनको कम्पिटेन्सी पनि बढाउने, कसरी उनको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। मन्त्री श्रेष्ठले विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम गर्ने कसरी बनाउने भन्ने बारे सरकारले पनि आवश्यक तालिम दिनुपर्ने बताए। उनले कर्मचारीको कार्यदक्षता प्रभावकारी नबनाई काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न नहुने पनि बताए। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालत सहितका न्यायालयमा रिक्त न्यायाधीशको पूर्ति छिटो गर्नुपर्ने बताएका छन्। आज न्यायिक पत्रकार मञ्चको प्रतिनिधि मण्डलसँगको भेटमा उनले न्यायाधीश नियुक्ति प्रक्रिया लम्बिँदै जाँदा अदालतको न्याय सम्पादन प्रक्रियामा नै अवरोध आउन सक्ने चिन्ता प्रकट गरेका छन्। साउन 20 गतेबाट अनिवार्य अवकाशमा जान लागेका प्रधान न्यायाधीश कार्कीले समयमा न्यायाधीश नियुक्त हुन नसक्दा न्याय सम्पादनमा समस्या देखिन थालेको समेत बताए। अब यो समयमा न्यायाधीश नियुक्ति नहुन सक्दाखेरिको स्थितिमा चाहिँ वास्तवमा धेरै नै अहिले समस्याहरू जस्तो उत्पन्न भइरहेका छन्। त्यो चाहिँ के भनेदेखि अब ब्याकलग हुने एउटा प्रमुख कारण चाहिँ त्यो पनि हो हैन। जस्तो अहिले भनौँ न, अब सर्वोच्च अदालतमा 5 जना न्यायाधीश त खाली भइ नै सक्नु भएको छ। 1 जना न्यायाधीश चाहिँ मतलब के भने अब आउने यही 2-3 गतेतिर 3 गतेदेखि नै चाहिँ मतलब के भने रिटायर हुँदै हुनुहुन्छ। अब मेरै कुरा गर्दा 20 गतेदेखि म आफै रिटायर हुँदैछु। प्रधान न्यायाधीश कार्कीले वस्तुनिष्ठताको आधारमा न्यायाधीश नियुक्ति गर्न मापदण्ड निर्देशिका बनाएर लागू गरिएको बताए। न्याय परिषदको बैठक लामो समयदेखि बस्न नसक्दा न्यायाधीश नियुक्तिको मुख्य प्रक्रिया नै रोकिएको अवस्था छ। परिषदको बैठक परिषदका सदस्यहरूको कार्य व्यवस्थाको कारणले बस्न नसकेको बताइए पनि सरकारसँग प्रधान न्यायाधीशको मतभेद रहेको टिप्पणी हुन थालेको छ।
9 महिनासम्म कायम मुकायम भएर रहेका प्रधान न्यायाधीश आगामी साउन 20 गतेदेखि नियमित अवकाशमा जाँदैछन्। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा प्रमुख राजनीतिक दलहरूले पनि आफ्नो चासो राख्दै आएका छन्। न्यायाधीश सिफारिस गर्दा कानून व्यवसायीलाई न्यायाधीश नियुक्ति सिफारिस गर्ने विषयमा कानून मन्त्री धनराज गुरुङ सकारात्मक नरहेको बताइएको छ। सबै तहमा गरेर 60 जना न्यायाधीश रिक्त रहेका छन्। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्न गठन भएको विशेष अदालतले 21 वर्षपछि आफ्नो नियमावली पाउने निश्चित भएको छ। विशेष अदालत ऐन अनुसार मुद्दा हेर्न अदालत गठन भए पनि नियमावली नहुँदा समस्या हुँदै आएको थियो। आज वार्षिक समीक्षा सार्वजनिक गर्ने क्रममा अदालतका रजिस्ट्रार अशोक कुमार छेत्रीले नियमावलीको तर्जुमा अन्तिम चरणमा पुगेको र केही दिनमा राजपत्रमा प्रकाशित हुने जानकारी दिए। नियमावलीको तर्जुमा अन्तिम चरणमा छ। सर्वोच्च अदालत, कानून मन्त्रालय, मन्त्री परिषद हुँदै विधायन व्यवस्थापन समितिमा विचाराधीन छ। सम्भवतः यही हप्तामा राजपत्रमा प्रकाशित हुन्छ भन्ने हाम्रो अपेक्षा छ। यो लगभग 21 वर्षपछि विशेष अदालतको नियमावली आउँदै गरेको समाचार सुनाउँदै गर्दा यहाँहरूले गरेको लेख, यहाँहरूले गरेको प्रयत्न पनि त्यसमा चाहिँ मिसिएको छ। नियमावली आएपछि विशेषले विशेषज्ञको सेवा लिएदेखि धेरै काम गर्न सहज हुने अपेक्षा गरिएको छ। कार्यक्रममा विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेलले अदालतभित्र हुने मिडिया ट्रायलको विषयलाई ख्याल गरिदिन आग्रह गरे। अध्यक्ष पौडेलले अदालतमा विचाराधीन विषयका खबरमा भ्यूज नमिसाइदिन आग्रह गरे। अदालतले न्याय सम्पादनका क्रममा गरेका कमी कमजोरी तटस्थ भएर औल्याउन उनको आग्रह थियो। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा सबै मुद्दामा तारिख धाउनेदेखि मुद्दा फैसला नहुँदासम्म काठमाडौँ आइरहनुपर्ने भएकाले सेवा अन्य जिल्लामा विस्तार गर्नुपर्ने देखिएको पनि विशेषले जनाएको छ। सुदूरपश्चिम प्रदेशसभाले बहुमतले पारित गरेको आर्थिक वर्ष 2080-81 को बजेटप्रति नेकपा एमाले विरोध जनाएको छ। संसदीय मूल्य मान्यता तथा दलीय व्यवस्थापनको खिल्ली उडाउँदै अबेर राति झ्यालबाट बहुमतले बजेट पारित गरेको भन्दै नेकपा एमाले विरोध जनाएको हो। विषयगत छलफल नै नगरी राति बजेट पारित गरिनु संसदीय परम्परा उल्लङ्घनको पराकाष्ठा भएको नेकपा एमाले सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता राजेन्द्र सिंह रावलले बताए। अरू सांसदहरू, अरू पक्षका सांसदहरूले समेत यही आफ्नै मुखले हामी चाहिँ मतलब कसै यो सहभागी हुँदैनौँ भनेर चाहिँ घोषणा गरेका मान्छेहरूलाई बिस्तरबाट उठाएर ल्याएर चाहिँ उहाँहरूले एक कुनामा झ्यालबाट, ढोकाबाट होइन झ्यालबाट छिराउने काम, ब्याकडोरबाट छिराउने काम गरेर चाहिँ उहाँहरूले त्यो अत्यन्तै अप्रजातान्त्रिक अलोकतान्त्रिक पद्धतिका अनुसारले उहाँहरूले बजेट पारित गरेको घोषणा गरे। त्यो निरर्थक घोषणा थियो, किनभने त्यो एजेन्डा नै भएको कुरालाई चाहिँ घोषणाका रूपमा चाहिँ ल्याउनु यो सबभन्दा अपमानजनक कुरा थियो। नेता रावलले प्रदेशसभामा बजेटमाथिको छलफलका क्रममा सत्तापक्षीय बेन्चबाट उठेको योजना किनबेच र बिचौलियालाई सरकारले मौन स्वीकृति दिएको आरोप समेत लगाएका छन्। उनले गन्तव्यहीन र दिशाहीन बजेटले प्रदेशको समृद्धि र आत्मनिर्भरता उन्मुख आवधिक योजना र लक्ष्य भेट्न नसक्ने उनको तर्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। भारतको जयनगरबाट महोत्तरी जिल्लाको बिजलपुरासम्म रेल सेवा सञ्चालनमा आएको छ। गत 2078 चैत 20 गतेदेखि जयनगरबाट धनुषाको कुर्थासम्म सञ्चालन हुँदै आएको रेल सेवा आजदेखि महोत्तरीको बिजलपुरासम्म सञ्चालनमा आएको हो। रेल सेवाको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले यात्रुवाहक मात्रै नभएर चाँडै कार्गो रेल सेवा सञ्चालनमा ल्याउने बताए। जयनगर बिजलपुरा सीतापुर रेल सञ्चालन यातायात क्षेत्रको नयाँ छलाङ भएको उनको भनाइ छ। रेल सेवा सञ्चालन भएको ठाउँमा अब हामी ब्रोड गेज रेल सेवा सञ्चालन गर्दैछौँ। यसले यातायात क्षेत्रमा एउटा ब्रेक थ्रु गर्नेछ। एक किसिमको चाहिँ छलाङको रूपमा चाहिँ यो रेल सेवालाई हामीले लिनेछौँ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले जयनगरबाट कुर्था हुँदै बिजलपुरासम्म रेल सञ्चालन सुरु भएसँगै कुर्थाबाट बिजलपुरासम्म दैनिक एक पटक रेल सञ्चालन गरिने जानकारी दिए। कम्पनीले यो क्षेत्रमा
आवश्यकतालाई हेरेर आगामी दिनमा रेल थप गर्ने प्रतिबद्धता जनाएका छन्। भारत सरकारले जो ग्रान्डमा बनाइदिएको रेलवे इन्फ्रास्ट्रक्चर जसमा हामी आज रेल सञ्चालन गर्न लागेका छौँ। कार्यक्रममा कुर्थाबाट बिजलपुरासम्मका निर्माण कार्य सम्पन्न भएको रेलवे ट्र्याक गत जेठ 18 गते भारतीय रेलवे कम्पनी इर्कन इन्टरनेसनल कम्पनीले नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण गरेको थियो। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत धनुषाको कुर्थाबाट महोत्तरीको बिजलपुरासम्म 17 किलोमिटर ब्रोडगेज रेलमार्ग निर्माण कार्य सम्पन्न भएसँगै बिजलपुरासम्म आइतबारदेखि रेल सञ्चालनमा आएको हो। बिजलपुरासम्मको 17 किलोमिटर रेलवे ट्र्याक निर्माण सम्पन्न भए पनि 1 किलोमिटर रेलमार्ग निर्माण गर्न बाँकी छ। चालू आर्थिक वर्ष 2079-80 को अन्तिम दिन आज शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से 12.16 अङ्कले बढेर 2097.09 बिन्दुमा पुगेको हो। आज 286 वटा कम्पनीका 71,18,000 किता शेयर किनबेच भएका छन्। आज 39,000 वटा कारोबारमा 2 अर्ब 37 करोड 64 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 19 करोड 13 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आज फाइनान्स, होटल, जलविद्युत, जीवन बीमा र व्यापार समूहको शेयर सामान्य घटे पनि अरू समूहको शेयर बढेको छ। म्युचुअल फन्ड समूहको शेयर भने उच्च अङ्कले उक्कालो लागेको छ। आज सनराइज फोकस्ड इक्विटी फन्डको शेयर 10%ले बढेको छ। बजार बढे पनि लिबर्टी एनर्जी कम्पनी र मक्कर जितुमाया सुरी हाइड्रो पावर कम्पनीको शेयर सबैभन्दा धेरै झण्डै 6%ले घटेको छ। G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय ब्याङ्कका गभर्नर स्तरीय तेस्रो बैठकमा भाग लिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आज भारत गएका छन्। भारतको गुजरात स्थित गान्धीनगरमा सोमबारदेखि बैठक सुरु हुँदैछ। नेपाल G20 मुलुकको सदस्य नरहे पनि अतिथि सदस्यका रूपमा अर्थमन्त्री महतले बैठकमा सहभागिता जनाउने छन्। G20 का अर्थमन्त्री तथा केन्द्रीय ब्याङ्कका गभर्नर स्तरीय यो बैठकमा मुख्य गरी विश्व अर्थतन्त्र र विश्व स्वास्थ्य, दिगो वित्त र पूर्वाधार विकास, अन्तर्राष्ट्रिय वित्तीय परिदृश्य, अन्तर्राष्ट्रिय कर प्रणाली, वित्तीय समावेशिता लगायतका सत्रमा छलफल हुने जनाइएको छ। सार्वजनिक ऋण व्यवस्थापनमा सहकार्य, क्रिप्टो कारोबारको नियमन एवं सुपरिवेक्षण, सार्वजनिक पूर्वाधारमा प्रविधिको प्रयोग लगायतका विषय बैठकमा उठाइनेछन्। बैठकको अध्यक्षता भारतीय वित्त मन्त्री निर्मला सीतारमण र रिजर्भ ब्याङ्क अफ इन्डियाका गभर्नर डाक्टर शक्तिकान्त दासले संयुक्त रूपमा गर्दैछन्। अर्थमन्त्री बुधबार नेपाल फर्किने कार्यक्रम छ। त्रिवी अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक उमाशंकर प्रसाद जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य रहेको भन्दै 3 दिनभित्र हटाएको विवरण पठाउन निर्वाचन आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले केही दिन अघि बसेको बैठकले उमाशंकरलाई केन्द्रीय कमिटीबाट हटाउन निर्देशन दिएको हो। अध्यावधिक साथ पेश भएको नागरिकता विवरण सहप्राध्यापक उमाशंकरसँग मेल खाएको आयोगले बताएको छ। सरकारी पद धारण गरेको व्यक्ति दलको केन्द्रीय सदस्य रहेको भन्दै उमाशंकर प्रसादलाई आवश्यक कारबाही गर्न निर्वाचन आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत नियामक निकायलाई पनि लेखी पठाएको छ। सभामुख देवराज घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने मुलुकले मात्रै प्रगति गर्न सक्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले मुलुकको शिक्षा ठिक ढंगले विकास गर्न नसकेका मुलुकहरूले विश्वमा प्रगति गर्न नसकेको उल्लेख गरेका हुन्। सभामुख घिमिरेले राम्रो शैक्षिक जनशक्तिको विकास गर्न सक्ने मुलुकहरूको मात्रै प्रगति सम्भव रहेको पनि जिकिर गरे। समाजलाई विकास गर्ने सन्दर्भमा शिक्षा जुन रूपबाट विकास गर्नुपर्थ्यो त्यस रूपबाट विकास सायद हुन सकेन कि भन्ने आज प्रश्न उठिरहेको छ। शिक्षा हामीले प्राप्त गरेको ज्ञानको विकास र ज्ञान विस्तार गरेर विश्वलाई हेर्ने कुराहरू हो र जुन मुलुकले शिक्षा ठिक ढङ्गबाट विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यावहारिक शिक्षा दिन सकेको छ, त्यसलाई व्यवहारमा उतारेर शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ,
त्यो मुलुकहरूले मात्रै विश्वमा प्रगति गर्न सकेका छन्। सभामुख घिमिरेले शिक्षाको विकास सही ढङ्गबाट हुन नसकेकोमा प्रश्नहरू उठिरहेको पनि बताए। उनले शिक्षाको विकासका लागि अतिरिक्त क्रियाकलापहरूले महत्त्वपूर्ण पाइलाको सुरुवात गर्ने बताए। काठमाडौँको माइतीघर मण्डलामा 45 दिनदेखि प्रदर्शन गर्दै आएका सहकारी पीडितले आन्दोलनको स्वरूप परिवर्तन गर्ने भएका छन्। आइतबार भएको प्रदर्शनमा प्रहरीले दमन गरेपछि भोलि सोमबारदेखि पीडितहरूले आमरण अनसन सुरु गर्ने भएका हुन्। न्याय नपाएसम्म आन्दोलन जारी रहने सङ्घर्ष समितिले चेतावनी दिएको छ। ओरिएन्टल, देउराली, कान्तिपुर, इमेज, शिवशिखर बहुद्देश्य सहकारी लगायत 5 दर्जन सहकारी पीडित जेठ 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। 18,000 भन्दै हुन्थ्यो एकजनाले अस्ति। हजारौं वकिल मित्रहरू यहीबाट 24 घण्टा हिँड्नुहुन्छ। जनता ठगिएको पीडा उहाँलाई प्रष्ट थाहा छ। नेपाल ट्रेड युनियन कङ्ग्रेसले श्रमिकलाई जिउन पुग्ने गरी ज्याला वृद्धि गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेको छ। आज काठमाडौँको माइतीघरमा भेला भई सत्तारूढ दल नेपाली कङ्ग्रेसको संगठन नेपाल ट्रेड युनियन कङ्ग्रेसले दबावमूलक प्रदर्शन गरेको हो। हरेक 2 वर्षमा श्रमिकहरूको पारिश्रमिक बढाइने र सोही अनुसार काम अहिले अघि बढिरहे पनि सरकारलाई खबरदारी गर्न दबावमूलक कार्यक्रम गरिएको नेपाल ट्रेड युनियन कङ्ग्रेसले जनाएको छ। 2 वर्षमा न्यूनतम पारिश्रमिक आम श्रमिकहरूको वृद्धि हुने वर्ष हो। प्रत्येक 2 वर्षमा वृद्धि हुन्छ र यतिखेर यसको प्रक्रियाहरू अगाडि बढिरहेको छ र सरकारलाई र रोजगारदाताहरूलाई ध्यानाकर्षण गराउनको लागि र एउटा जिउन पुग्ने ज्याला निर्धारण गर्नको लागि एउटा खबरदारीको रूपमा हामीले यो दबाव कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। कार्यक्रम 1 हप्ता यता निरन्तर चलिरहेको ट्रेड युनियन कङ्ग्रेसले जनाएको छ। सरकारलाई श्रमिकहरूको न्यूनतम पारिश्रमिक कम्तीमा 25,000 बनाउनका लागि स्थानीय तह र प्रदेश सरकारमा ज्ञापन पत्र बुझाइसकिएको र आजै केन्द्र सरकारको पनि ध्यानाकर्षण गराएको छ। सरकारले कार्यान्वयनमा ल्याएको आलाकाट प्रणाली लागू नगरेपछि भोलि साउन 1 गतेदेखि नेपालमा सशुल्क विदेशी च्यानलको प्रसारण बन्द हुने भएको छ। विदेशी सिग्नल वितरक र अपरेटरलाई बारम्बार आलाकाट प्रणाली कार्यान्वयन गर्न औपचारिक जानकारी गराइए पनि अहिलेसम्म लागू नभएपछि यस्ता विदेशी च्यानल बन्द हुने अवस्था सिर्जना भएको सूचना तथा प्रसारण विभागले जनाएको छ। विभागले विज्ञप्ति जारी गर्दै असार 28 गतेभित्र सशुल्क विदेशी च्यानलको शुल्क र बुके उपलब्ध गराउन भने पनि त्यो प्राप्त नभएको उल्लेख गरेको छ। सरकारले 2079 चैत 15 गते आलाकाट प्रणाली लागू गर्ने निर्णय गरेको थियो। विदेशी टेलिभिजन च्यानल समेत हेरिरहेका उपभोक्ता वा दर्शकलाई पर्ने आर्थिक भारलाई न्यायोचित बनाउन विद्यमान शुल्क प्रणालीलाई सुधार गरी सरकारले आलाकाट शुल्क प्रणाली कार्यान्वयन गर्ने योजना अघि सारेको थियो। यो प्रणालीमा उपभोक्ताले आफूले हेर्न चाहेका च्यानलको मात्रै शुल्क तिर्न सक्ने सुविधा हुन्छ। अहिले उपभोक्ताले आफूले नहेर्ने च्यानलको पनि शुल्क तिर्दै आएका छन्। आलाकाट प्रणालीका लागि सरकारले आधारभूत प्याकेजको प्रति महिना 250 रुपैयाँ निर्धारण गरेको थियो। त्यस्तै सशुल्क च्यानलहरू समेत गरी अधिकतम प्रति महिना 500 रुपैयाँ तिर्नुपर्ने गरी शुल्क निर्धारण गरिएको थियो। इन्टरनेट र च्यानल सुविधा उपलब्ध गराइरहेका सेवा प्रदायकका हकमा अहिले लिइरहेको शुल्कमा थप शुल्क बढाउन नपाउने व्यवस्था पनि यसमा गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाल भलिबल संघले नेपाली राष्ट्रिय टोली तथा त्रिभुवन आर्मी क्लबका स्पाइकर धनबहादुर भट्टलाई 6 महिना तथा राजेन्द्र विष्ट र धनपति कुँवरलाई 3 महिनाको प्रतिबन्ध लगाएको छ। गत सोमबार 7औं प्रधानमन्त्री कप महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिगको खेलको क्रममा गण्डकी प्रदेश विरुद्ध खेल्ने क्रममा दर्शकलाई हातपात गरेका कारण 6 महिना राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै प्रतियोगितामा प्रतिबन्ध लगाइएको हो।
घटनाका बारेमा छानबिन गर्न बनेको 5 सदस्यीय समितिले बुझाएको प्रतिवेदन र त्यसले दिएको सुझावका आधारमा भलिबल संघको कार्य सम्पादन समितिको शनिबार बसेको बैठकले कारबाही गरेको छ। त्यस्तै राष्ट्रिय टोलीका समेत सदस्य रहेका राजेन्द्र र धनपतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाउने गरी 3 महिनाको प्रतिबन्ध लगाइएको छ। यस्तै सङ्घलाई खेलाडी, दर्शक र भलिबलमा संलग्नहरूको सुरक्षालाई ध्यानमा राखेर सुरक्षा व्यवस्थामा ध्यान दिन पनि समितिले सुझाव दिएको छ। विवादित खेलको रेफ्री गरेका चित्र गुरुङ र अनिल राणालाई क्लब च्याम्पियनसिप र क्लब लिगमा निर्णायकको भूमिका निर्वाह गर्न नदिने गरी कारबाही गरिएको छ। संघका महासचिव तथा प्रतियोगिता संयोजक रोशन श्रेष्ठको संयोजन रहेको छानबिन समितिमा सचिव सुनकेशरी माली, कोषाध्यक्ष श्यामकृष्ण श्रेष्ठ, सदस्य अन्जु श्रेष्ठ र जुनु पुन रहेका थिए। अब पालो खास खबरको। राष्ट्रपति रामचन्द्र पौडेलले 3वटा विधेयक प्रमाणीकरण गरेका छन्। संघीय संसदका दुवै सदनबाट पारित भई शीतल निवास पुगेका विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै आगामी आर्थिक वर्षको बजेट भोलिबाट कार्यान्वयनमा आउनेछ। समाजवादी मोर्चा नेपालले जिल्ला स्तरमै संगठन बनाउने भएको छ। 4 राजनैतिक दल मिलेर बनेको समाजवादी मोर्चालाई व्यवस्थित बनाउन कार्यविधि पनि पारित भएको छ। कार्यविधि बनेसँगै मोर्चाले आफ्नो संगठन 77 वटै जिल्लामा विस्तार गर्ने तयारी मोर्चाको छ। राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। आज दिउँसो बस्ने गरी बोलाइएको राष्ट्रिय सभा बैठक विशेष कारणवश बस्न नसक्ने भन्दै अनिश्चितकालका लागि स्थगित गरिएको हो। बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले अहिलेको सत्ता गठबन्धन बलियो भएकाले कसैले चाहँदैमा नढल्ने दावी गरेका छन्। आइतबार जनकपुर विमानस्थलमा नेकपा एमाले प्रति लक्षित गर्दै गठबन्धन ढलोस् भनेर धूप बत्ती बाल्दैमा गठबन्धन नढल्ने टिप्पणी उनको थियो। उनले समाजवादी मोर्चाले सरकारलाई बलियो बनाउने दावी समेत गरे। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाल विश्वविद्यालय राम्ररी अगाडि बढ्नेमा आशंका जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पन्तले नेपाल विश्वविद्यालयको भविष्यप्रति आशंका जनाएका हुन्। उनले त्रिभुवन विश्वविद्यालय नै राम्ररी चल्न नसकेको अवस्थामा नेपाल विश्वविद्यालय अगाडि बढ्ने कुरामा शंका गर्ने ठाउँ रहेको जिकिर गरे। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा G1J5229 नम्बरको जीप दुर्घटनामा परि 1 जना बालकको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 2 पुगेको छ। दुर्घटनामा सख्त घाइतेका 4 वर्षीय बालक प्रिन्स छेत्रीको उपचारका क्रममा पोखरामा आइतबार बिहान मृत्यु भएको हो। यसअघि दुर्घटनामा परि 7 वर्षीय बालिका शीतल विकको पनि मृत्यु भएको थियो। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सबै प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।